ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको 18 औं वार्षिक उत्सव सम्पन्न। विगत 18 वर्षदेखि जापानलाई केन्द्र बनाएर शैक्षिक परामर्श सेवा प्रदान गर्दै आएको ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले आफ्नो स्थापनाको 18 औं वर्षगांठ भव्यताका साथ मनाएको छ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन प्राइभेट लिमिटेडले आफ्नो 18 औं वार्षिक उत्सव मनाइरहँदा विद्यार्थी, अभिभावक, प्रशिक्षक, शुभचिन्तक एवं सबै देश तथा विदेशमा रहनुभएका ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनका शुभेच्छुकहरूलाई आभार व्यक्त गरेको छ। संस्थाका म्यानेजिङ डाइरेक्टर नारायण प्रसाद सापकोटाले आगामी दिनमा पनि चुस्त दुरुस्त, विद्यार्थी मैत्री, सुलभ, विश्वसनीय र जिम्मेवार तथा गुणस्तरीय शैक्षिक परामर्श सेवाका लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। आजको दिनसम्म आउनको लागि जो जसले जहाँबाट सहयोग पुर्याउनु भयो, स्वदेशमा होस् तथा विदेशमा, उहाँहरू सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, सम्पूर्ण स्टेक होल्डर सम्पूर्णमा हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। र ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले आगामी दिनमा पनि आफ्नो सेवालाई चुस्त दुरुस्त बनाएर अझ गुणस्तरीय बनाउने, अझ फ्याकल्टीलाई चाहिँ स्ट्रङ बनाउँदै लाने तथा जापानिज भाषा जसलाई हामीले फोकस गरेर काम गरिरहेछौँ त्यसमा अझ गुणस्तरीय सेवा प्रदान गर्नको लागि हाम्रो टिमलाई चाहिँ हामी बिल्डअप गर्दै लानेछौँ। कार्यक्रममा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको यो सफल यात्रामा साथ दिनुहुने ग्लोबल फ्यामिलीहरूलाई सम्मान समेत गरिएको थियो। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले आफ्नो 18 औं वर्षगांठ मनाइरहँदा टोल सरसफाई, जापानिज ल्याङ्ग्वेज स्पिच कन्टेस्ट र विभिन्न सेवा केन्द्रमा गई खाद्य सामग्री वितरण समेत गरेको छ। ग्लोबलले यो 18 वर्षसम्म आइपुग्दाखेरि धेरै घुम्तीहरू पार गरेको छ, धेरै उतार चढावहरू भोगेको छ र आजको यो ग्लोबलको सफलता हामीले जति प्राप्त गरेका छौँ, आज बजारमा, मार्केटमा जति पनि ग्लोबलको नाम छ, जति विश्वास गर्नुभएको छ, जति विश्वास गरेर चाहिँ ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा आउनुभएको छ, यो सम्पूर्ण क्रेडिट चाहिँ आम अभिभावक, शुभचिन्तक, विद्यार्थीहरूलाई नै जान्छ। उहाँहरूको चाहिँ साथ सहयोगले गर्दाखेरि आज हामी यो स्थानमा पुगेका छौँ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनलाई 18 औं वार्षिक उत्सवको शुभकामना।